देखि बाबू विनय, यो कोरोनाबाट बच्न के गर्नुपर्छ, तिमीले के जानेकी छौ त्यो कुरा ल यहाँ सबैलाई सुनाइदेऊ त। ओके, बिहान उठेर कुल्ला गरेर थुक्ने अनि 3 मिनटसम्म बाफ मार्ने अनि योगा गर्ने पर्छ अनि ब्रेड स्यान्डविच बर्गर नखाने जुस कोन चिप्स नखाने हेल्दी टेस्ट खाने योगा गर्ने जुरो ट्राउजी सुर्ती नखाने डक्टरले दिने दबाई खाने हो मास्क लाउने अझ बेडसिट लाउने बाहिर जाने कसैसित न हात लगाउने टाढाबाट नमस्ते गर्ने अनि रुगा खोकी ज्वरो लाउनु हुन्न बाहिर जानु हुन्न मास्क लाउन पर्छ बेडसिट लाउन पर्छ डक्टरलाई भन्न पर्छ ज्वरो आयो भने डक्टरलाई भन्न पर्छ टाढाबाट नमस्ते गर्ने न कसैसित हात नमिलाउने सुर्ती चुरोट डसी नखाने हुन्छ।